हाम्रो सिसान बानिया ब्रोले होइन मार्बल डाँडा भनेर जुन भ्लग हालेको छ नि हो त्यही ठाउँ जानु लागेको आज है. दामी छ, न्यू डेस्टिनेसन इन द टाउन होइन गाइज. सो आई वान्ट टु एक्सप्लोर मोर. सो हामी गोदावरी जाँदैछौँ. मार्बल डाँडा अरू मार्बल हिल भनेर नि एकदम पपुलर छ होइन. यहाँबाट हामी लेफ्ट लायो भने चाहिँ बोटानिकल गार्डन जाने होइन, तर हामी त्यहाँ नगइकन चाहिँ सेन्ट जेभियर्स स्कुलबाट माथि जाने हो क्या. अनि हामी जानुपर्ने जो माथिको डाँडामा अहिले चाहिँ म यता मार्बल डाँडामा छु होइन. मार्बल हिल जुन चाहिँ एकदम पपुलर छ अहिलेको न्यू डेस्टिनेसन होइन गोदावरीमा. सो आएर घुमिदिनु होला, दामी ठाउँ छ. सो हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल प्रशान्त मोटो ब्लग. होप यु गाइज आर फाइन. म पनि सन्चै. अनि आज चाहिँ जस्ट लेटेस्ट चलेको होइन न्यू डेस्टिनेसन लग्दैछु जुन चाहिँ गोदावरीमा छ होइन. हजुरहरूले हेर्नु पनि भएको होला हाम्रो सिसान बानिया ब्रोले होइन मार्बल डाँडा भनेर जुन भ्लग हालेको छ नि हो त्यही ठाउँ जानु लागेको आज है. दामी छ, न्यू डेस्टिनेसन इन द टाउन होइन गाइज. सो आई वान्ट टु एक्सप्लोर मोर. अनि जस्तो हाइट छ ठाउँ है, अनि जस्तो चाहिँ बबाल हुन्छ नि, भ्यूहरू देखिन्छ. सो गएर रमाइलो गरिदिउँ भनेर चाहिँ हामी जस्ट दुईजना मात्रै. मेरो अगाडि चाहिँ हाम्रो जिग्री बोरो होइन प्रजन छ है स्कुटीमा एभिएटर, अनि म चाहिँ एनएसमा. दुईजना मात्रै निस्केको है, इनहरी हुन्छ नि, सट्ट प्लान बनाइहालेँ निस्किहालेँ, काँचो काँचो भइरहेको थिएँ है. अनि मेरो चाहिँ खुट्टामा घाउ भइरहेको थियो, जुत्ता लाउन नमिलेर पनि कतै जान मन थिएन, अनि फेरि बिजी पनि थियो हल्का. अनि आज चाहिँ अब जो जेसुकै होस् भनेर म निस्किहालेँ. सो हामी गोदावरी जाँदैछौँ. मार्बल डाँडा अरू मार्बल हिल भनेर नि एकदम पपुलर छ होइन. अहिले चाहिँ अब गोदावरीको एकदम पपुलर ठाउँ भनौँ. ए फ्यु मोमेन्ट्स लेटर. सो गाइज, म चाहिँ अहिले बडी खेलको उकालो आइपुगेँ है. साथी चाहिँ अगाडि गइसकेको छ होइन. अति गर्मी फिल भइरहेछ यार. ह्याट आजकलको मौसम फेरि यार बिहान बेलुका त यति चिसो हुन्छ नि, यति चिसो हुन्छ होइन. दिउँसो चाहिँ फेरि वाइल्डै गर्मी हुन्छ क्या गाइस. ह्याट बसिनसक्नु छ भनेको गर्मी त. अब फाइनली हाम्रो दसैँ पनि आउनु लाग्यो गाइस है. धेरै बाँकी छैन हाम्रो दसैँ आउनको लागि, तर यसपालि अब मनाइँदैन होला है. पेन्डेमिक अझै पनि छ होइन, झन्झन केसहरू बढ्दैछ. ताल पऱ्यो भने फेरि बन्द हुन नि बेर हुँदैन गाइज है. तनाव हुन्छ नि हौ तनाव. बाई द वे गोदावरी अफकोर्स पहिल्यैदेखि पपुलर नै हो क्या, लाइक बोटानिकल गार्डन हुन्छ नि. नघुमेको सायद मान्छे हुँदैन होला. अनि मोस्ट फेमस डेटिङ स्पट पनि हो है गोदावरी भने चाहिँ. आज नि उता मार्बल डाँडामा चाहिँ एकदम हुन्छन् होला है मान्छेहरू. आजकल एकदम जस चल्न थालेको छ क्या त्यो न्यू डेस्टिनेसन चाहिँ. खोइ त साथी, जाउँ अगाडि जाउँ गर्दा नि सही साथीहरू भनेको होइन. ल गइदिउँ न आज घुम्न भनेपछि चट्ट निस्किने टाइपको भयो भने चाहिँ मलाई अति मनपर्छ क्या. अनि जस मैले प्रजनलाई चाहिँ अब बिहानै भनिहालेँ है, काजम भइरहेको थियो ब्रो गइदिउँ आज गोदावरी भनेर. सो भन्ने बित्तिकै निस्किहालेँ यार दामी. अन्त त म एक्लै होइन निस्किन्छ भने सोचेको थिएँ क्या. अनि हामीले नयाँ किनेको गिम्बल पनि यसो ट्राई हान्नुपर्छ आज होइन. सही हुन्छ दामी. गोदावरी नर्सरी रे, यहाँबाट अब हामी दुई तिन मिनटमा पुग्छौँ गाइज है गोदावरी. बाइक नकुदाकै कति भइसक्यो यार मैले, लाइक 8-10 दिनै भइसक्यो लाइक हुन्छ नि. अब गयो भने कता कता अफरोड गइन्छ, कुदाइँदैन है. अन रोड त कुदाउनै कति भइसक्यो. म त घरमै थिएँ यार, खुट्टामा घाउ भएर पनि है बिजोग भएको छ गाइस. सानो घाउ चोट लागेको थियो है खुट्टामा, तनाव छ, जुत्तै लाउनु नमिल्ने क्या. अनि अब फेरि जुत्ता नलाग्यो भने के बाइक चलाउनु भनेर चाहिँ घरमा बसिरहेको थिएँ. आज चाहिँ जबरजस्ती लगाएर दुखिरहेछ तर पनि हिँडिरहेछ है. यो राइट साइडको छ नि गाइज,
यो चाहिँ शान्ति वन हो है। त्यहाँ चाहिँ ठुलो बुद्धको स्ट्याचु छ। अब गोप्रोबाट त देख्दैन आई गेस, घाम पनि ठ्याक्कै गोप्रोमा परेर चाहिँ एन्टी लाइट आउँछ। यतापट्टि साइडमा चाहिँ होइन, अनि हामी जाने भनेको चाहिँ सिधा या दामी शीतल के अब खरे खोला लम्बाइ 7 मिटर रे। बस पार्क आइपुग्यो गाइस गोदावरीको। कसैलाई थाहा छैन भने चाहिँ म यहाँबाट ठ्याक्क लोकेसन देखाउँछु होइन, यहाँबाट चाहिँ होइन यति रोकेरै देखाउँछु गाइस है, ताकि हजुरलाई सजिलो होस्। यहाँबाट हामी लेफ्ट लायो भने चाहिँ बोटानिकल गार्डन जाने होइन, तर हामी त्यहाँ नगइकन चाहिँ सेन्ट जेभियर्स स्कुलबाट माथि जाने हो क्या। अनि हामी जानु पनि जो माथिको डाँडामा हो सही हो, सेन्ट जेभियर्स स्कुलबाट माथि जाने गाइस, नोट गर्नु होला। क्या पिस के पिस अफ माइन्ड हुन्छ नि, ओ क्या दामी पिसफुल हुने यार। गोदावरी भनेको गोदावरी हो क्या। यहाँ चाहिँ सायद टिकटिङको लागि हुन्छ होला यार। सुन्नु न त्यो ऊ के अरे मार्बल डाँडा जाने यतैबाट है, त्यो हल्का माथिबाट हुन्छ हजुर। दुइटा कति तिर्नु भन्ने हो? 20 रुपियाँ 20 रुपियाँको चान्सु हुनु त पर्ने हो, कता गयो है। हस् थ्याङ्क यू। यहाँबाट कति माथि जानुपर्छ हजुर? हजुर ए कति मिनट हिँड्नुपर्छ होला? 10-15 मिनट ए मान्छेहरूको भिड हुन्छ कि के हो अहिले छैन ए ए ए ए हुन्छ हस् थ्याङ्क यू। सो गाइस हिजो अस्ति जस्तो भिड चाहिँ छैन भनेको छ है, सही हो। पहिला चाहिँ तलबाट पनि जान मिल्थ्यो गाइस होइन, तर मलाई चाहिँ माथिबाट चाहिँ बाटो थाहा छैन कि, तलबाट चाहिँ थाहा थियो। जुमजुम आइज यहाँ माथिबाट हो होटल जस्तो छ भन्थ्यो गाइज। होटल होटल वेरी इज होटल उयै होला नि, लामा खाजा घर तथा भोजनालय भनेपछि आई गेस होटल त यही हो। ए यहाँ पुरै रहेछ नि त, सही होला यहाँ राखेर जाने रहेछ। बाइक साइक त छ भनेपछि मान्छेहरू चाहिँ अलिअलि थोरै थोरै छन् है, सही हो। धेरै भएको नभएको पनि राम्रै हो। यहाँ हामी बाइक पार्किङ गरेर अनि त्यसपछि ट्रेकिङ हुन्छ, सानो हाइकिङ भनौँ, ट्रेकिङ त के भनौँ। ए फ्यु मोमेन्ट्स लेटर हामी हिँड्दैछौँ, 10-15 मिनटको बाटो छ भनेको छ है, हिँड्नु पऱ्यो नि त होइन। राम्रो डेस्टिनेसन पुग्नलाई त हिँड्नै पर्छ गाइस है, गाह्रो छ।
क्या डेन्जर गड्यो लाग्यो गाइस ल कति धेरै यार गड्यो ला मा कसम ए फ्यु मोमेन्ट्स लेटर 2 आवर्स लेटर कोही डिउ कोही चाहिँ फेरि के हो यस्तो म यता मार्बल लाडामा छु होइन मार्बल हिल जुन चाहिँ एकदम पपुलर छ अहिलेको न्यू डेस्टिनेसन होइन गोदावरीमा सो आएर घुमिदिनु होला दामी ठाउँ छ अनि त्यसपछि हामीसँग चाहिँ सम पिपल होइन एकदम दामी जस खुसी लाग्यो भेटेर अनि त्यसपछि जस बर्थडे सेलिब्रेट रहेछ हामीले सेलिब्रेट गऱ्यौँ है अनि त्यसपछि केक चाहिँ खायौँ अननोन पिपल बट दे आर सो गुड के सही छन् दामी माइ लर्ड भइदियो र सबले के अरे युट्युब चाहिँ सब्सक्राइब गरिदिनु ल प्रशान्त मोडल ब्लग छ खास गरिकन हजुर हुन्छ हुन्छ रिक्वेस्ट पठाइदिनु म अनि त्यसपछि तपाईँलाई फोटोहरू पठाइदिन्छु है र सबैलाई बाबाई बाबाई होइन होइन पढ्दैन पढ्दैन वी आर इनफ होइन होइन त्यो अघि अघि के खाइसक्यो कि द्याट्स इनफ ए फ्यु मोमेन्ट्स लेटर सो गाइज यो जुन देखिरहनु भएको छ नि खोइ त फोकसै हुँदैन हौ यो देखिरहनु भएको छ नि हो यही डाँडा हो है मार्बल डाँडा यहाँबाट देखिन्छ यो चाहिँ अब यसरी जुम आउट गर्दाखेरि चाहिँ यति टाढा छ है ल यतिकै टाढा छ गाइज सो गाइज हामी चाहिँ फाइनली फर्क्यौँ होइन एकदम दामी ठाउँ रहेछ कि हुन्छ नि सोचेको भन्दा नि अति राम्रो एकदम हाइटमा छ है त्यहाँबाट चाहिँ यो पुरै गोदावरी एरियादेखि लिएर तलसम्म सब छलङ्गै देखिन्छ क्या अझ मोस्टली होइन मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ कि अर्ली मर्निङ आउनु कि त हल्का हुन्छ नि इभिनिङ टाइममा आउनु के अर्ली मर्निङ आयो भने सनराइज टाइपको देख्न पाउँछ होइन इभिनिङमा अब त्यही अनुसारको ट्याक्क घाम पनि हुँदैन गर्मी हुँदैन बसेर चिल गर्न हुन्छ नि साथीभाइ आएर लाइक अब ड्राई पिकनिक टाइपले आउन चाहिँ दामी ठाउँ रहेछ है अनि हामीले चाहिँ अब ड्युरिङ सुट होइन त्यहाँ अब जस्ट केटाकेटीहरू आफ्नै एजको होइन भेटेको थियो अनि त्यसपछि यतिकै नै बोलचाल भएर अनि त्यसपछि जस अति फ्रेन्डली रहेछ है जस थ्याङ्क यू सो मच है बर्थडे सेलिब्रेट गर्नलाई आउनुभएको रहेछ अनि जस सेलिब्रेसनको अब केक पनि खाइयो सेयरिङ गरियो होइन जस खुसी लाग्यो जस अननोन पिपल बट दे आर सो गुड के अनि अब भ्लग त अफकोर्स तपाईँहरूले हेर्नुहुन्छ होइन थ्याङ्क यू सो मच अनि त्यसपछि फेसबुकमा कनेक्ट भइरहनु होला होइन सो गाइज अब धेरै लामो कन्टेन्ट के बनाउनु होइन छोटो मिठो यसपालि चाहिँ अलिकति अनएक्सपेक्टेड टाइपको भयो है ट्याक्क हामी प्लान बनाएर निस्किहाल्यौँ होइन त्यस्तो साह्रो प्रिपेरेसन पनि थिएन अब साथीहरूसँग ग्रुपमा आएर ड्राई पिकनिक टाइपले आउनु चाहिँ अति मन थियो होइन अब जस यसपालि चाहिँ प्लेस एक्सप्लोर गर्छु भन्ने इन्टेन्सनले आयो नेक्स्ट टाइम पनि अब भ्लग बनाउने छु होइन त्यो बेलामा चाहिँ मैले होइन जस दामी दामी सर्टका साथ होइन सिनेमेटिक सर्टका साथ एकदम साथीहरूसँग चिल गरेको वाला दामी भिडियो बनाउने छु अनि त्यसपछि यस्तै रमाइलो भिडियोको लागि चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु यसरी नै माया गर्दै गर्नु होइन हाम्रो फ्यामिली चाहिँ ग्रो गर्नुपर्छ यति भन्दा अब यो भ्लगमा चाहिँ म बिदा माग्छु अर्को भ्लगमा भेट होला गाइस बाय बाय पीस बाय बाय